स्वस्थ जीवनको लागि निद्रा अति आवश्यक हुन्छ। पर्याप्त निद्रा पुग्दा मस्तिष्क र शरीरले राम्रोसँग काम गर्छ। अनिद्राले शारीरिक र मानसिक दुवै स्वास्थ्यलाई असर गर्न सक्छ। कसै कसैलाई निद्रा नलाग्ने समस्याले सताइरहेको हुन्छ। यस्तो अवस्थामा निद्रा सुधार गर्ने केही बहानेहरू सुरु गर्न सकिन्छ। दर्शकवृन्द, आजको हाम्रो भिडियोमा निद्रा सुधार गर्न के गर्ने भन्ने बारे छलफल गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। सुत्ने र उठ्ने समयलाई फिक्स गर्ने। हरेक रात कम्तीमा 7-8 घन्टा सुत्न जरुरी हुन्छ। धेरै मानिसहरूलाई सुत्ने तालिका सेट गर्नाले सजिलोसँग निदाउन मद्दत हुन्छ। जति बेला मन लाग्छ त्यति बेला सुत्ने बहानीले निद्रा नलाग्ने समस्या उत्पन्न हुन सक्छ। सुत्न र उठ्नलाई कुनै एउटा समय फिक्स गर्ने हो भने सोही समयमा सुत्ने बानी लाग्छ। यस्तो बानीले मानिसलाई हरेक दिन सुत्न र उठ्न सजिलो बनाउन सक्छ। विद्युतीय उपकरणहरूलाई बन्द गर्ने। फोन, टिभी जस्ता इलेक्ट्रोनिक उपकरणहरूले निलो प्रकाश उत्सर्जन गर्दछ, जसले तपाईँको शरीरमा मेलाटोनिनको स्तर घटाउन सक्छ। मेलाटोनिन यस्तो रसायन हो जसले तपाईँको निद्रा र ब्युजने चक्रलाई नियन्त्रण गर्छ। मेलाटोनिनको स्तर घटेपछि निदाउन गाह्रो हुन सक्छ, त्यसकारण सुत्ने समयमा विद्युतीय उपकरणहरू बन्द गरेर सुत्नु पर्दछ। नियमित रूपमा कसरत गर्ने। हरेक दिन कम्तीमा 30 मिनट नियमित कसरत गर्ने बहानीले निन्द्रासँगै शारीरिक र मानसिक दुवै स्वास्थ्यलाई फाइदा पुग्छ। व्यायामले मस्तिष्कमा सेरोटोनिनको उत्पादन बढाएर र तनाव हर्मोन कोर्टिसोलको स्तर घटाएर निन्द्राको अवधि र गुणस्तर बढाउँछ, जसले तपाईँलाई निदाउन मद्दत हुन सक्छ। यदि तपाईँ घरभन्दा बाहिर गएर व्यायाम गर्न सक्नुहुन्छ भने प्राकृतिक प्रकाशले तपाईँको निन्द्रा चक्रलाई नियमित गर्न मद्दत गर्दछ। तर तपाईँ बाहिर जान सक्नुहुन्न भने पनि व्यायामले पनि तपाईँलाई निन्द्रा लाग्न मद्दत गर्छ। यद्यपि आफ्नो सुत्ने समयको 1-2 घन्टाभित्र व्यायाम नगर्नुहोस्, जसले तपाईँलाई ऊर्जा स्तर र शरीरको तापक्रम बढाउँछ, जसले गर्दा निदाउन गाह्रो हुन सक्छ। क्याफिनयुक्त खानेकुराहरू कम खाने। क्याफिनको सेवन गरेपछि 3-7 घन्टासम्म त्यसको प्रभाव रहन्छ। यसको मतलब दिउँसोको कफीको कपले तपाईँलाई राति जागो राख्न सक्छ र निन्द्रा गडबडी हुन्छ। त्यसकारण कफी लगायत क्याफिनको सेवन बिहानको समयमा गर्नु अति उत्तम हुन सक्छ। दिउँसो सुत्ने बानीलाई हटाउनुहोस्। रातमा कम निद्रा लाग्ने मानिसहरूलाई दिनको समयमा निद्रा लाग्ने गर्छ, तर अनुसन्धानहरूले दिउँसो जति सुते पनि राति सुतेको जस्तो नहुने देखाएका छन्। दिनको समयमा सुत्दापछि निदाउन गाह्रो हुनसक्छ र राति बिउजने सम्भावना बढी हुन्छ। सुत्नु अघि तनाव व्यवस्थापन गर्नुहोस्। यदि तपाईँ चिन्तित हुनुहुन्छ या केही कुरा सोचिरहनु भएको छ भने राति निन्द्रा नपर्न सक्छ। त्यसकारण सुत्नु अघि तनाव व्यवस्थापन गर्नु निकै जरुरी हुन्छ। त्यसैले आफ्नो दिमागलाई शान्त पार्न सुत्नु अघि ध्यान गर्न पनि सकिन्छ। बेड टाइम रुटिन बनाउनुहोस् र त्यसको पालना गर्नुहोस्। आरामदायी निन्द्राको लागि बेड टाइम रुटिन बनाएर त्यसको पालना गर्ने हो भने निन्द्रामा सुधार आउन सक्छ। रुटिनमा तपाईँ आफूलाई आरामदायी लाग्ने चिजहरू समावेश गराउन सक्नुहुन्छ, जस्तो तातो पानीले नुहाउने, ध्यान या योग गर्ने, मसाज गर्ने, किताब पढ्ने या गीत सुन्ने जस्ता कार्यहरू गर्न सकिन्छ। यी कार्यहरू सुत्ने समयभन्दा 1/2 या 1 घन्टा अघिबाट सुरु गर्नुपर्दछ। दर्शकवृन्द, आजको हाम्रो यस श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै आजको भिडियो तपाईँलाई मन परेमा लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। नमस्कार।